मैले आज पनि एउटा न्यू भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ हामीले फाइल मेनुको बारेमा कुरा गर्नेछौँ। तर फाइल मेनुमा चाहिँ आज हामी कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौँ भनेपछि गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हामी चाहिँ यहाँ जेनेरेट भनेर अप्सन देखाइरहेछ। आज हामी जेनेरेटको बारेमा कुरा गर्नेछौँ र यो जेनेरेट मेनु भनेपछि हाम्रो लागि एकदम महत्त्वपूर्ण मेनु हो। जसरी हामीले अरू सफ्टवेयरहरू चलाउँदा चाहिँ हामीले कुनै पनि पिक्चरहरूलाई सेभ गरेर राखेका हुन्छौँ र बाइचान्स डिलिट हुन सक्छ। तर फोटोसपमा चाहिँ हामीले आफूले डिजाइन गरिरहेको पिक्चरहरूलाई चाहिँ जोगाएर राख्नलाई जेनेरेट युज गर्न सक्छौँ र पछि पिक्चर डिलिट भइसकेपछि पनि हाम्रो यो जेनेरेटमा रहेको पिक्चरहरू चाहिँ हामीले युज गर्न सक्छौँ कामहरूमा। त्यसैले जेनेरेटले चाहिँ हाम्रो कुनै पनि डकुमेन्टहरूलाई जोगाउन चाहिँ हामीले सजिलै सक्छौँ। त्यसैले जेनेरेटलाई युज गर्नलाई कसरी युज गर्छौँ भनेपछि सबैभन्दा पहिला फाइल मेनुमा गएर ओपनमा गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यो हामी गएर यो ओपनमा गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यो ओपन डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। यसमा एउटा पिक्चर देखाइरहेछ, यसलाई चाहिँ सिलेक्ट गरेर ओपन गरौँ र अब हाम्रो यो पिक्चर ओपन भइसकेको छ। यसलाई चाहिँ हामीले जेनेरेटमा कसरी काम गर्छौँ र कसरी पिक्चरहरूलाई जोगाउँछौँ फाइलहरूलाई जोगाउँछौँ भनेपछि जस्तै यहाँ चाहिँ दुईवटा पिक्चर ओपन हुनुपर्ने हुन्छ अथवा तीनवटा चारवटा जतिवटा पनि लेयरहरू भएकोलाई चाहिँ हामीले जोगाउन सक्छौँ। र यो सब जोगाउनलाई सबैभन्दा पहिला चाहिँ हामी यो पिक्चरलाई यसमा चाहिँ दुईवटा अथवा तीनवटा पिक्चर आयो म यसलाई नै क्रप गरेर अथवा एउटा अर्को कुनै पनि पिक्चर राखेर देखाउँछु र त्यसको लागि सबैभन्दा पहिला यहाँ गएर यसलाई सिलेक्सन गरौँ। यो चाहिँ हामीले सिलेक्सन गर्दैछौँ यसरी र यो चाहिँ हामीले सिलेक्सन गऱ्यौँ र यसलाई चाहिँ डबल बनाइदिउँ, लेयरमा डुप्लिकेट गरिदिउँ। यसलाई डुप्लिकेट भइसकेपछि चाहिँ यसलाई अब डिलिट गरिदिउँ। जस्तै अब यो चाहिँ हाम्रो एउटा पिक्चर चाहिँ कट भइसकेको छ, क्रप भइसकेको छ। यो चाहिँ अब यो पिक्चरलाई चाहिँ हामीले जोगाउनु छ, जेनेरेटमा लगेर राख्नु छ र यो लेयरलाई मात्र जोगाउनु छ, यसलाई जोगाउनु छैन भनेपछि हामीले चाहिँ एउटालाई पनि जोगाउन सक्छौँ, दुईटालाई पनि जोगाउन सक्छौँ। र यहाँ चाहिँ हाम्रो यो देखाइरहेछ यो यसरी र यसलाई जोगाउनु छ भने हामी गएर सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि जेनेरेट अप्सन हाम्रो ओपन भइसकेको छ अन र यसलाई चाहिँ हामी गएर क्लिक गरिदिउँ र त्यसपछि चाहिँ हामी यहाँ गएर यो एउटा कक्रोच भनेर लेखेँ र त्यसलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि जोगाउनलाई .png डट र png भनेर लेख्न चाहिँ नभुल्नु होला। यो चाहिँ हामीले फाइल जोगाउनलाई चाहिँ एकदम आवश्यक पर्छ र त्यसैले चाहिँ अब हामीले यो png भनेर लेखिसक्यो। अब यहाँ बाहिर क्लिक गरौँ र त्यसपछि हामी गएर फाइल मेनुमा क्लिक गरौँ र ओपनमा जाउँ र अब ओपन गर्दा चाहिँ हाम्रो यो न्यू डकुमेन्ट फोल्डर चाहिँ ओपन भइसकेको छ, यहाँ आफै क्रिएट भइसकेको छ र जुन पिक्चर हामीले यहाँ कक्रोच भनेर जोगाएका थियौँ त्यो चाहिँ हाम्रो आफै यहाँ चाहिँ सेभ भएर जोगिसकेको छ र यसलाई चाहिँ हामी क्लिक गरेर ओपन गरेर हेरौँ। हामीले जुन यहाँ चाहिँ नाम लेखेका छौँ त्यो नाम भएको यहाँ चाहिँ हाम्रो सेभ भइसकेको छ र यसलाई चाहिँ हामी अन गरेर पनि हेर्न सक्छौँ। यसलाई क्लिक गरौँ र यसलाई ओपन गरौँ र हामीले जुन भागलाई सिलेक्सन गरेका थियौँ र जुन भागलाई हामीले जोगाएका थियौँ त्यो भाग चाहिँ हाम्रो यता जोगिसकेको छ यहाँ चाहिँ र हाम्रो अघिको भाग चाहिँ यता छ यहाँ र यसरी नै हामी गएर यो चाहिँ जुन हाम्रो डकुमेन्टमा देखाइरहेछ यो जुन हाम्रो पिक्चरहरू देखाइरहेछ जोगेको यो र यो चाहिँ तपाईँको अब ओरिजिनल भागलाई डिलिट गरे पनि हाम्रो यो फाइल चाहिँ जोगिरहन्छ किनभने हामीले यसबाट यहाँ चाहिँ हामीले जेनेरेट गरेर जोगाएका छौँ र काम गर्दा चाहिँ हामीले यो डकुमेन्ट फोल्डर यो फोल्डरमा चाहिँ हामीले आफूले काम गरेको जति पनि लेयरहरू हुन्छ यता यो सबै चाहिँ हामीले यसमा जोगाएर राख्न सक्छौँ र बाहिरको पिक्चर हाम्रो डिलिट भए पनि हामीलाई खासै फरक पर्दैन। र आज चाहिँ हामी यस भिडियोमा चाहिँ जेनेरेटको बारेमा कुरा गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।